ओके, सो आज चाहिँ हामी GitHub को कोलाबोरेसन को बारेमा सिक्ने हो। देन त्यसमा कोलाबोरेसन गर्दाखेरि हामीले PR स्युज के हो, PR के हो, ब्रान्च कतिखेर युज गर्ने, दुईजना मिलेर काम कसरी गर्ने, अनि ओरिजिन के हो, यो सबैको बारेमा चाहिँ आज हामीले सिक्छौं। सो प्रिभियस टाइम चाहिँ हामीले GitHub कनेक्ट गर्ने एउटा बेसिक चीज हेरेको थियो। अब चाहिँ हामी थोरै एडभान्स भयौं। त्यसको लागि सबभन्दा फर्स्टमा एडभान्स स्टेप भनेको के थियो त हामीले सिकेको ब्रान्चेस। सो सिम्पल मैले अब फर्स्टमा लोकल सिस्टममा ब्रान्च बनाउनको लागि git checkout -b लोकल ब्रान्च भन्ने नाम दिए मैले। ठीक छ, ब्रान्चको चेन्ज भनेर मैले एउटा चीज चेन्ज गरे। त्यसपछि अब मैले एक्सपेरिमेन्ट गर्ने हो नि त लोकल ब्रान्च होला। सो मैले यसलाई एक्सपेरिमेन्ट गर्दै छु। ठीक छ, एन्ड मैले अब यसलाई एड गरे। कमिट पनि गरे र अब हामीले के गर्थ्यो त मास्टर अथवा मेन ब्रान्चलाई कन्भर्ट गरेर चाहिँ हामीले चाहिँ यसलाई मर्ज गरिदिन्थ्यो। तर अब चाहिँ हामीले गिटहबमा कनेक्ट गरिसकेपछि चाहिँ त्यो चीज चाहिँ गर्नु पर्दैन। अब सिम्पल मैले यो ब्रान्चमा भएको चेन्जेसलाई चाहिँ अब गिटहबमा पुश गर्नु पर्यो रे हो। त्यसको लागि मैले के गर्दिन्थ्यो त पहिला गिट पुश गर्दिन्थ्यो हो। त्यो चीज चाहिँ अब गर्न मिल्दैन किनकि यो के हो त लोकल ब्रान्च हो र त्यो ब्रान्च चाहिँ हाम्रो अहिलेसम्म गिटहबमा आइपुगेको छैन। यो हो ब्रान्च भनेको चाहिँ, यहाँ हेर्ने भने आइपुगेको छैन। सो त्यसको लागि के गर्दिने भन्दाखेरि चाहिँ सिम्पल यो कोडलाई कपी गर्ने, पेस्ट गरिदिने अनि इन्टर हान्दिने। यति गरिसकेपछि चाहिँ अब हाम्रो जुन लोकल ब्रान्च थियो त्यो लोकल ब्रान्च चाहिँ अब यतापट्टि गएर सेटअप भइसकेको छ। PR को कुरा अलि पछि गरौँ हामी। सो यसरी सेटअप भइसकेपछि चाहिँ अब एकचोटी सेटअप गरिसकेपछि चाहिँ हामीले फेरि एड र कमिट गरेको चीजलाई चाहिँ सिम्पल गिट पुश मात्र गर्दै भनेदेखि चाहिँ यो चीज चाहिँ हाम्रो लोकल ब्रान्चमा जान्छ, मेन ब्रान्च जाँदैन है। यदि हामी लोकल ब्रान्च छौं भनेदेखि लोकल ब्रान्च जान्छ, यदि मेन ब्रान्च छ भने मेन ब्रान्च जान्छ। सो कोड हेर्दै क्या सिम्पल लोकल ब्रान्च स्विच गर्ने। देन index.html मा गए म अनि यहाँनिर चाहिँ हाम्रो चेन्जेस छ। ठीक छ, हाम्रो मेनमा केही चेन्ज भएको छैन। अब हामीले एक्सपेरिमेन्ट गर्दाखेरिमा अथवा टिममा काम गर्दाखेरिमा चाहिँ यसरी ब्रान्च बनाएर काम गरिन्छ। अब सपोज यो अर्को मान्छेले बनाएको ब्रान्च हो, यो मेरो ब्रान्च हो। अब यो मान्छेले गरेको कामलाई चाहिँ मेरोमा लिएर आएर हाल्नु पर्यो भनेदेखि त्यति बेलामा चाहिँ म सिम्पल के गर्छु त मैले भन्दा पनि अर्को मान्छेले चाहिँ सिम्पल लोकल ब्रान्च जान्छ, आफ्नो ब्रान्च जान्छ अनि त्यसपछि अब चाहिँ मेरो काम सकियो भन्छ उसले र यहाँनिर कन्ट्रिब्युट लेखेको ठाउँमा गएर ओपन पुल रिक्वेस्ट गरिदिन्छ। यति गर्ने बित्तिकै अब के काम गर्यो उसले भनेर लेख्छ लोकल ब्रान्च के समथिङ लेख्यो उसले। यहाँ डिस्क्रिप्सन लेख्न मिल्छ र सिम्पल क्रिएट पुल रिक्वेस्ट। ठीक छ, यो भर्खरै चेन्ज भएको देखियो होला। यो चाहिँ हाम्रो यदि केही कन्फ्लिक्ट आएको छ भनेदेखि चाहिँ कन्फ्लिक्ट आयो भनिन्छ। त्यसको लागि यहाँ जाने, सिम्पल मर्ज गर्ने, मर्ज गर्दाखेरिमा जुन कन्फ्लिक्ट आउँथ्यो सल्भ गर्ने अनि गिट पुश गरिदिने है। अब हामीले सिम्पल यसलाई मर्ज पुल रिक्वेस्ट गरिदिने यहाँबाट। यति गर्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि चाहिँ मेरो जति पनि चेन्जेस गरेको थिएँ नि मैले लोकल ब्रान्चमा त्यो चीज चाहिँ मर्ज भएर अब यतापट्टि साइड पनि आइपुग्छ। तर यहाँ आउँदाखेरिमा एउटा चीज के हुन्छ भन्दाखेरि चाहिँ कमेन्ट्सहरु हेर्ने हो भनेदेखि चाहिँ यहाँसम्म त मैले लेखेको कमिट थियो तर अब यहाँनिर एउटा एक्स्ट्रा कमिट आउँछ। ठीक छ, सो केही चीज एक्स्ट्रा छ गिटहबमा भनेदेखि त्यसलाई तान्ने तरिका के थियो त गिट पुल थियो हो।
तर अहिले यहाँनिर हेर्ने भने चाहिँ लोकल ब्रान्च चाहिँ अप टु डेट छ, किनकि हाम्रो यो जुन कमिट हानेको छ त्यो मेनमा मात्र हानेको छ, यतापट्टि हानेको छैन, किनकि हामीले कहाँ मर्ज गरेको त मेनमा मर्ज गरेको हो। सो अब मलाई के गर्नु पर्यो त मेनको कुरा चाहिँ लोकलमा लान्नु पर्यो। सो त्यसको लागि के गरिदिने git pull origin मेन गर्ने। यति गरिसके पछाडि चाहिँ अब मेनको कुराहरू चाहिँ सबै लोकलमा आयो, तर लोकल सिस्टममा आयो। यसलाई फेरि के गरिदिनु पर्यो git push गरिदिनु पर्यो। यति गरिसके पछाडि चाहिँ मेरो होल साइकल कम्प्लिट भयो र मेरो लोकल ब्रान्च चाहिँ यहाँनिर पनि अपडेट भइसक्यो, 8 वटा कमिट आइसक्यो। ठीक छ। अब म मेनमा स्विच गर्छु। मेनमा स्विच गर्दाखेरि यहाँनिर केही चेन्जेस भएको छैन, किनकि यो लोकल र ग्लोबल सेपरेट हो। फेरि एकचोटि भने मैले सो सेम बनाउनको लागि चाहिँ हामीले के गरिदिनु पर्यो त git pull गरिदिनु पर्यो। यति गर्ने बित्तिकै चाहिँ हाम्रो यहाँनिर सबै कमिट्सहरू आइसकेको छ एन्ड चेन्जेस पनि आइसकेको छ। सो बेसिक काम गर्ने तरिका चाहिँ यही हो क्या, सिम्पल एउटा ब्रान्च बनाउने अनि ब्रान्च बनाएर काम गर्ने। अब थोरै सिमुलेट गरौँ है, मैले कोलाबोरेसन गर्दैछु। अब त्यसको लागि म यहाँनिर जान्छु, कोलाबोरेटरमा जान्छु हो, अनि एड पिपल गर्छु र यहाँनिर गएर अर्को मान्छेको नाम हालिदिन्छु है, और इमेल। ठीक छ। यहाँ गएर मैले इन्भाइट गरिदिएँ। यति गर्ने बित्तिकै चाहिँ अब यो मान्छे चाहिँ इन्भाइट भयो मेरो रिपोजिटरीमा। अब हेर्ने तरिका चाहिँ के भन्दाखेरि चाहिँ एउटा इमेल आउँछ। ओके, सो यस्तो खालको केही इमेल आएको हुन्छ र यो इन्भिटेसनलाई चाहिँ म मेरो अर्को ब्राउजरमा लगेर खोल्छु, कपी लिङ्क एड्रेस। ठीक छ। यति गरेर अनि एक्सेप्ट इन्भिटेसन गरिदिने। अनि त्यति गरिसके पछाडि बल्ल अब यो प्राइभेट रिपोजिटरीको चाहिँ एक्सेस पाएँ मैले। अब मैले यहाँ गएर केही चेन्जेसहरू गर्न मिल्यो। अब म सबभन्दा फर्स्टमा अर्को मान्छेकोमा छु है त। अर्को मान्छेले के गर्छ, सिम्पल यहाँ जान्छ, भ्यू अल ब्रान्चेस गर्छ। ठीक छ। र यहाँ गएर आफ्नो एउटा नयाँ ब्रान्च बनाउन मिल्छ क्या उसले, यतैबाट पनि बनाउन मिल्छ है। ओके, सबभन्दा फर्स्टमा त्यो चिज चाहिँ म यताबाट देखाउँछु। यहाँ गएँ म। ठीक छ। भ्यू अल ब्रान्चेस, न्यू ब्रान्च, अनि कसको ब्रान्च बनाउनु त मेनको बनाउने सधैँ। अनि ल पर्सन ए भनेर बनाएँ मैले। हामीले जेनरली चाहिँ यो चाहिँ फिचरको नामको ब्रान्च बनाइन्छ। अनि फिचर कम्प्लिट भइसके पछाडि ब्रान्चलाई चाहिँ हटाइन्छ अरू केही गरिन्छ है, त्यो चाहिँ हाम्रो एडमिनको हातमा हुन्छ। ठीक छ। पर्सन ए भयो। अब उसले एउटा ब्रान्च बनायो। ठीक छ। यहाँनिर ब्रान्च बनाएको छ। अब यहाँनिर गएर मैले गिट ब्रान्च लेख्यो भनेदेखि चाहिँ त्यो ब्रान्च चाहिँ देखिँदैन क्या, किनकि अहिलेसम्म हामीले त्यो ब्रान्चलाई यहाँनिर तानेको छैन हो, त्यो तान्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त गिट पुल गर्नु पर्यो। पुल गरिसके पछाडि यहाँनिर एउटा नयाँ ब्रान्च थपियो भन्छ। ठीक छ। फेरि एकचोटि गिट ब्रान्च गर्ने हो भनेदेखि अझै नै केही देखिँदैन, तर अब गिट चेकआउट गर्ने हो भनेदेखि चाहिँ अब चाहिँ म अर्को ब्रान्चमा स्विच भइसकेँ। ठीक छ। त्यही काम चाहिँ यो मान्छेले गर्छ। अहिले म दोस्रो सिस्टममा नभएर सेम सिस्टमबाट देखाइदिएको। ठीक छ। अब म के गर्छु त यो मान्छेको ब्रान्चमा जान्छु। अनि अब यो मान्छेले केही चेन्जेसहरू गर्नु पर्यो रे। ठीक छ। यहाँ गएर उसले केही चेन्जेस गर्दैछ। चेन्ज गरिसके पछाडि उसले के गरिदिन्छ त कमिट गरिदिन्छ। अर्को मान्छेको काम है यो अहिलेसम्म। अब उसले एउटा फिचर बनाएर सपोज न्याप बारहरू सबै बनाएर बनाइसके पछाडि के गर्ने त कन्ट्रिब्युटमा गएर ओपन पिआर गर्ने। त्यस पछाडि उसले के काम गर्यो यहाँ लेख्छ र क्रिएट पुल रिक्वेस्ट गरिदिन्छ र मर्ज चाहिँ गर्दैन। ठीक छ। अनि यहाँनिर गएर रिभ्युअरमा गएर रिक्वेस्ट गरिदिन मिल्छ। ठीक छ। अब एकजना चाहिँ प्रोजेक्ट लिडर हुन्छ हाम्रो। सो प्रोजेक्ट लिडरलाई गएर चाहिँ यहाँनिर टक्क हामीले हालिदिन्छौँ। ठीक छ। यति गरिसके पछाडि यहाँ मर्ज हामीले गर्ने होइन,
अब यहाँनिर यो मान्छे चाहिँ प्रोजेक्ट लिडर हो रे, उसले यहाँ पुल रिक्वेस्ट भन्ने ठाउँमा जान्छ, सो हेर्छ, उसले कमिट्सहरू हेर्छ हो, फाइलमा के चेन्जेस गरेछ यसो हेर्छ, यहाँनिर के एड गरेछ। अनि यदि उसले काम गरेको ठिक छैन भनेदेखि उसले यहाँनिर केही बिग्रो भनेर मेसेजहरू लेखिदिन मिल्यो, ठिक छ, कमेन्ट गरिदिन मिल्यो। अनि यहाँनिर गएर बस्छ त्यो कमेन्ट। यदि पुरै बिग्रिया भनेदेखि चाहिँ हामीले मर्ज नगरिकन क्लोज गरिदिन मिल्छ क्या, होइन ठिक छ, थोरै चेन्जेस गर्नु पर्यो भनेदेखि चाहिँ उसले केही चेन्ज गर्छ, गिट पुस गर्ने बित्तिकै फेरि यहाँनिर अटोमेटिक आउँछ है। अब सपोज मलाई यो चिज मन पर्यो रे, मन परे पछाडि हामीले के गर्नु पर्यो त, मर्ज गरिदिनु पर्यो। सो सिम्पल मैले यसलाई के गरिदिन्छु, मर्ज गरिदिन्छु, ठिक छ। मर्ज गर्ने बित्तिकै अब के भयो त, मेरो मेनमा चाहिँ चेन्जेसहरू आइसक्यो। मेनमा आएको चेन्जेसको लागि चाहिँ के गर्नु पर्यो त, गिट पुल गरिदिनु पर्यो, सिम्पल। ओके, प्रोसेस एकचोटि प्रोसेस बुझौँ है त। सो बेसिकली के हो भन्दाखेरि चाहिँ मसँग एउटा गिटको ब्रान्च बनाएर मैले हो, ब्रान्च बनाइसके पछाडि मैले त्यसलाई के गरिदिनु पर्यो त, पुल गर्छु फर्स्टमा, त्यस पछाडि चेकआउट गर्छु हो। अनि मैले के त्यसमा के गर्छु त, कमिटहरू गरिदिन्छु। कमिट गरिसके पछाडि चाहिँ अब म के गर्छु त, त्यसलाई पुस गरिदिन्छु। पुस गरेको चिजलाई अब म के गरिदिन्छु, पिआर बनाउँछु र रिभ्यूको लागि चाहिँ एडमिनलाई भनिदिन्छु। त्यस पछाडि एडमिनले चाहिँ अब के गर्छ त, आइदर उसले क्लोज गर्छ अर उसले के गर्छ त, मर्ज गरिदिन्छ। र त्यो मर्ज गरेको चिजलाई चाहिँ अब के गर्नु पर्यो त, फेरि पुल गरिदिनु पर्यो, ठिक छ। यो पुलको चाहिँ एउटा हामीले कतिखेर ओरिजिन युज गर्ने, कतिखेर ओरिजिन नयुज गर्ने भन्दाखेरि चाहिँ यदि मेनकै चिजलाई पुल गर्नु मन छ भनेदेखि त्यति बेलामा गिट पुल मात्र गरिदिने, होइन अर्को कुनै ब्रान्चको पुल गर्नु मन छ भने चाहिँ ओरिजिन अनि ब्रान्चको नाम राखिदिने है। यति गरिसके पछाडि चाहिँ हाम्रो सिम्पल गिटमा कोलाबोरेसन कसरी गर्ने रहेछ भन्ने चिज चाहिँ कम्प्लिट हुन्छ। अब यसमा एउटा थप्नुपर्ने कुरा भनेको चाहिँ पिआर पछाडि आउँछ हाम्रो इस्युज हो। सो इस्युज चाहिँ हाम्रो सिम्पली यहाँ गएर न्यू इस्युज भनेर बनाइदिने हो, ठिक छ, टाइटल डिस्क्रिप्सन दिएर। यो चाहिँ कोलाबोरेसन गर्दाखेरिमा चाहिँ कसैले केही बग्सहरू पत्ता लगाए अथवा यो फिचर चाहियो त्यो फिचर चाहियो भनेर चाहिँ यहाँनिर लेख्ने हो क्या। काम सकिसके पछाडि चाहिँ यहाँ सिम्पल क्लोज गरिदिन्छ है हामीले। र क्लोज गर्नुभन्दा अगाडि यहाँ गएर चाहिँ हामीले ब्रान्चहरू पनि हालिदिनलाई मिल्छ। जस्तै कि यो ब्रान्चमा चाहिँ हामीले यो फिचर काम गरेको थियो भनेर अघि मैले भनेको थिएँ नि त हो, त्यस्तो खालको। सो यति नै हो हाम्रो कोलाबोरेसन चाहिँ। बेसिक के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ काम गर्ने बेला चाहिँ हामीले ब्रान्च बनाएर काम गरिन्छ। यदि लोकलबाट बनाइएको छ ब्रान्च भनेदेखि त्यति बेलामा सेटअप के गर्नुपर्छ। यदि ग्लोबल बनाएको छ भने गिट पुल गरेर चेकआउट गर्नुपर्छ हो। त्यस पछाडि काम सकिसके पछाडि चाहिँ हामीले सबै गिट पुस गरिसके पछाडि चाहिँ यहाँ गएर पिआर बनाइन्छ हो। पिआर बनाइसके पछाडि चाहिँ अनि के हुन्छ त, त्यो पिआरलाई हाम्रो एडमिनले चेक गर्छ र एडमिनले चेक गरिसके पछाडि चाहिँ उसले के गरिदिन्छ त, आइदर क्लोज अर मर्ज गरिदिन्छ। त्यस पछाडि हामीले त्यसलाई पुल गरिन्छ आफ्नो मेनमा है। अथवा सेम ब्रान्चमा काम गर्न मन छ भनेदेखि चाहिँ पुल ओरिजिन मेन गरिन्छ है, पुल अर पुल ओरिजिन, ठिक छ। यो दुईटा मध्ये एउटा गरिन्छ अनि यो हाम्रो होल साइकल चाहिँ कन्टिन्यू हुन्छ। यति नै हो हाम्रो कोलाबोरेसनमा काम कसरी गर्ने भनेर सोचेको भएदेखि चाहिँ सिम्पल यसरी नै हो हामीले गर्ने। आई होप अबबाट कोलाबोरेसनमा काम गर्न सकिन्छ। एन्ड दिस इज द लास्ट रेगुलर भिडियो। अब एक्स्ट्रा चिजहरू छ जस्तै कि प्रोजेक्ट इस्युजहरू, गिटहबको एक्सन्सहरू, अनि अर्गनाइजेसन, त्यस पछाडि स्टुडेन्ट प्याक पनि छ हो। यति सबैहरू चाहिँ अब म रेगुलरली नभइकन चाहिँ केही इन्टरभलहरूमा चाहिँ म बनाउँछु है यसको भिडियोहरू। सो द्याट्स इट। गिट एन्ड गिटहब चाहिँ हाम्रो जेनरली सकियो।
आई होप अब काम गर्नलाई सकिन्छ। गिट एन्ड गिटहब सिक्यो होला, फाइदाहरू नदेखे पनि अहिले पछि चाहिँ देखिन्छ धेरै नै काम गर्दै गइसके पछाडि। बाँकी गिट गिटहबमा केही स्पेसल सिक्न मन छ भनेदेखि चाहिँ त्यसलाई पनि ट्याक्क कमेन्ट गर्दा हुन्छ, त्यसको बारेमा बनाउँछु। नभएदेखि चाहिँ केही स्पेसल भिडियोजहरू प्लान छ त्यो बनाउँछु म। एन्ड द्याट्स अल, थ्याङ्क यू।